नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 7% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी मौद्रिक नीति तर्जुमा गरिएको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 का लागि शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर अधिकारीले बजेटले निर्धारित गरेको 7% को आर्थिक वृद्धि हासिल गर्न वित्तीय उपकरणलाई परिचालन गर्ने गरी मौद्रिक नीति तर्जुमा गरिएको बताउनु भयो। यस्तै मौद्रिक नीतिले मूल्य वृद्धि 7% भित्र कायम राख्ने लक्ष्य राखेको छ। गभर्नर अधिकारीले कोभिड-19 का कारण थलिएको अर्थतन्त्रलाई जोगाउने प्रयास मौद्रिक नीति मार्फत गरिएको बताउनु भयो। कोरोनाको असर रहेसम्म बैंकहरूले ऋणीसँग कुनै जरिवाना लिन नपाउने गरी मौद्रिक नीति तर्जुमा गरिएको अधिकारीले बताउनु भयो। नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। बैंकिङ प्रणालीमा पर्याप्त तरलता रहेको र कर्जाको ब्याज दर क्रमशः घट्दै आएको छ। आर्थिक पुनरुत्थान लक्षित कर्जा कार्यक्रमहरूबाट थप वित्तीय साधन परिचालन भई आर्थिक गतिविधि विस्तार हुने देखिएको छ। आर्थिक वर्ष 2077-78 मा विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जाको विस्तार 20% मा सीमित गर्ने प्रक्षेपण गरिएको छ। तरलता सहज बनाउने, ब्याज दरमा छुट दिने र कर्जाको भाखा सार्ने लगायतका व्यवस्थाहरू अवलम्बन गरी कार्यान्वयनमा रहेका छन्। यस अन्तर्गत अनिवार्य नगद अनुपात, बैंक दर तथा रिपो दरमा कटौती गरिएको छ भने चालु पुँजी कर्जाको अवधि बढाउने, ब्याज दरमा 2% सम्म छुट दिने तथा विद्युतीय कारोबारको सीमा वृद्धि गर्ने जस्ता व्यवस्थाहरू गरिएका छन्। मौद्रिक नीति मार्फत कृषि क्षेत्रमा लगानी गर्ने पर्ने बाध्यकारी व्यवस्थालाई कडाइ गरेको छ। बैंकहरूले कुल कर्जाको 15% लगानी कृषि क्षेत्रमा गर्नुपर्ने छ। यसअघि 10% कर्जा लगानी गर्ने व्यवस्था थियो। फलफुल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरे पुग्ने व्यवस्था मिलाएको छ। कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसंख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कृषि कर्जा गणना विधिमा परिमार्जन गरिनेछ। फलफुलमा आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्र्यागन फ्रुट, कागती, लिची, एभोकाडो लगायतका फलफुल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरी पुग्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा मौद्रिक नीति मार्फत प्राथमिकता दिने नीति लिएको छ। वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म लघु, साना एवं मझौला उद्यमका क्षेत्रमा 1 करोड रुपियाँ भन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइएको गभर्नर अधिकारीले बताउनु भयो। कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट सहज ढङ्गबाट कर्जा उपलब्ध हुने व्यवस्था गरिनेछ। वाणिज्य बैंकहरूले 2081 आषाढ मसान्तसम्म लघु, साना एवं मझौला उद्यम क्षेत्रमा रु 1 करोड भन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 प्रकोपको कारण अर्थतन्त्रमा परेको असरलाई मध्यनजर राख्दै उत्पादन अभिवृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जाका अन्तर्गत ऋणीलाई 5% ब्याज दरमा उपलब्ध गराउने व्यवस्था मौद्रिक नीतिमा आएको छ। सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम गर्नुका साथै लक्षित क्षेत्र र वर्गमा कर्जामा पहुँच सुनिश्चित गर्ने उद्देश्यले वाणिज्य बैंकले कम्तीमा 500 वा न्यूनतम प्रति शाखा 10 र राष्ट्रिय स्तरका विकास बैंकले कम्तीमा 300 वा न्यूनतम प्रति शाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइएको गभर्नर अधिकारीले बताउनु भयो। कोभिड-19 प्रकोपका कारण अर्थतन्त्रमा परेको असरलाई मध्यनजर राख्दै उत्पादन अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा कार्यक्रम सरल रूपमा कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाबाट तोकिएका क्षेत्रमा यस्तो कर्जा ऋणीलाई 5% ब्याज दरमा उपलब्ध हुनेछ।
सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम गर्नका साथै लक्षित क्षेत्र र वर्गमा कर्जा पहुँच सुनिश्चित गर्ने उद्देश्यले वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा न्यूनतम प्रतिशाखा 10 र राष्ट्रिय स्तरका विकास ब्याङ्कले कम्तीमा 300 वा न्यूनतम प्रतिशाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। कोभिड-19 सङ्क्रमणका कारण प्रभावित अर्थतन्त्र पुनरुत्थान गर्न बैंक तथा वित्तीय संस्थाहरूको साधन प्रवाह अभिवृद्धि गर्न कर्जा स्रोत परिचालन अनुपात CCD रेसियोको सीमा 2078 असार मसान्तसम्मको लागि 80%बाट बढाई 85%सम्म कायम गरिने व्यवस्था मिलाएको गभर्नर अधिकारीले बताउनुभयो। लघु वित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याज दरको अधिकतम सीमा 15% तोकिएको गभर्नर अधिकारीले बताउनुभयो।